मन्तव्य राखिदिनु हुनुको लागि युनियन नेटवर्क इन्टरनेसनलका युनिफिल्मको चाहिँ ट्रेजरर र अर्गनाइजर प्रतिमा भट्टजुङ्गा हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी यहाँ बसेर दुईवटा महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नेछौँ। एउटा चाहिँ C190 भनेर छ, आइएलओले लिएर आएको कन्भेन्सन 190। यो C190 भन्ने कुरामा हामीलाई वन्दना म्यामले पक्कै पनि पछि विस्तृत रूपमा केही कुराहरू त भनि नै हाल्नुहुन्छ, तर यसलाई चाहिँ म आफूले चाहिँ कन्भेन्सन 190 भनेर पहिलोचोटि सुन्दै गर्दा बुझ्दै गर्दा यसलाई चाहिँ एकदमै कम्प्लिकेटेड, यो के न हो, एकदमै ठुलो कुरो भनेर चाहिँ बुझिरहेको थिएँ। र अरू साथीहरू जसले पनि आज सुन्नुहुन्छ, यहाँभन्दा अगाडि सुन्नुभएको छैन, उहाँहरूलाई पनि त्यस्तै लाग्न सक्छ। त्यसले गरेर यसलाई चाहिँ एकदम सरल भाषामा बुझ्नको लागि काम गर्ने ठाउँमा काहीँ पनि महिलालाई हुने कुनै पनि प्रकारको हिंसा चाहिँ हुनु हुँदैन भनेर चाहिँ कन्भेन्सन 190 बोलेको हो आइएलओले। अब त्यसका चाहिँ आइएलओका जति पनि संस्थाहरू छन् ती संस्थामध्ये जति पनि देश चाहिँ आइएलओमा आबद्ध छन् त्यो देशमध्ये हामी नेपाल पनि एउटा हो, र हामीले पनि त्यसलाई चाहिँ रेटिफाई गर्नुपर्छ अथवा त्यसलाई चाहिँ हाम्रो सरकारले चाहिँ मान्यता दिनुपर्छ, हामीले पनि त्यो कन्भेन्सन माने हो है भनेर, र त्यो रेटिफिकेसन गर्नुपर्छ, रेटिफाई हुनुपर्छ त्यो कन्भेन्सन भन्ने प्रयासमा चाहिँ अहिले हामी छौँ। योभन्दा बढी दिदीले अभियसली यसैमा हामी सेसन चलाउँदै जाँदा भन्दै गर्नुहुन्छ, यति कुराबाट स्टार्ट गरियो भने अलिक सजिलो हुन्छ, किनभने म आफू पनि सुरुमा त्यो सुन्दै गर्दा कन्फ्युज भएको थिएँ भन्ने हिसाबले मैले यहाँहरूमा आज यो राखेँ। र हामी आज यहाँ बसेर कुरा गर्दै गर्दा अस्ति पनि हामी युनियन्सका साथीहरूसँग सोसियल सेक्युरिटीमा पनि गयौँ, त्यहाँ बसेर पनि हामीले चरणको छलफल गऱ्यौँ। त्यो छलफल गर्दै गर्दा हामीलाई चाहिँ हामी श्रमिकै हो कि होइन भन्ने खालको जुन समस्या छ होइन, त्यसमा चाहिँ श्रम विभागको म्याम आज हामी माझ यहाँ हुँदै गर्दा तपाईँहरूको चाहिँ व्यथा वेदना चाहिँ म्यामसँग पनि राख्नु होला, त्यसले गरेर उहाँसँग चाहिँ पोलिसिजका कुराहरू सोध्नुहोस्, हामीले गर्नुपर्ने के हो अथवा गर्न सक्ने के हो भन्ने कुराहरू चाहिँ यहाँहरू जानकार हुनुभयो भने हामी एक स्टेप अगाडि पुग्छौँ, र त्यस पछाडि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामी कसरी वर्कआउट पनि गर्न सक्छौँ भन्ने निवेदन गर्दै आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना सहित यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मेरो नाम तिलकचन खड्का हो, म युनी एप्रोमा काम गर्छु। यो युनी एप्रो भनेको चाहिँ हजुरको सेवा क्षेत्रमा काम गर्ने श्रमजीवीहरूको एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो, जसमा 153 देशका मानिसहरू 153 देशका अनि 337 ट्रेड युनियन सङ्गठनहरू र 1,20,00,000 सदस्यहरूसँग समाएको एउटा अन्तर्राष्ट्रिय संस्था हो। यो भनेको एउटा लेबर युनियन हो, ट्रेड युनियन हो, जसले पेसाकर्मीहरूको हक हित अधिकार र उनीहरूको संरक्षणको लागि काम गर्दछ। यसको ग्लोबल हेड अफिस चाहिँ स्विजरल्यान्डमा छ, अनि एसिया पेसिफिकको हाम्रो जुन एसिया पेसिफिक चाहिँ बिलोङ गर्छौँ हामी, त्यसको अफिस सिङ्गापुरमा छ, र अरू प्रत्येक कन्टिनेन्टमा नर्थ अमेरिकामा, साउथ अमेरिकामा, युरोपमा, अफ्रिकामा यसको चाहिँ कन्टिनेन्टल अफिसहरू छ। त्यो भनेको चाहिँ हामी भोलिन्टरली स्फूर्त रूपमा जति पनि हामी पेसा गर्छौँ, कुनै पनि पेसा, ब्याङ्किङ पेसा या कम्युनिकेसन पेसा, टेलिफोन होइन, त्यस्तै प्राइभेट हस्पिटल, या जहाँ जहाँ पेसाहरू हुन्छन् सेवा क्षेत्रको पेसाहरू, त्यो हुलाक हुनसक्छ, पोस्टल हुनसक्छ, यस्ता धेरै सेक्टरहरू छन् यहाँभित्र, आइटी हुनसक्छ होइन, ब्याङ्क हुनसक्छ, अलिक पहिले भने यो सेवा क्षेत्रमा काम गर्ने मानिसहरूको चाहिँ एउटा साह्रो सङ्गठन हो। त्यस कारण यसमा नेपालमा चाहिँ अहिले संसारभरि तपाईँहरूले यो देख्नु भएको होला, हामी 2008-09 नै पहिला चाहिँ नै विदेशतिर यो के अरे उबर भनेर आएको थियो, पछि लेफ्ट भनेर आयो, अरू धेरै किसिमको आयो, इन्डियामा भन्नुहुन्छ भने ओला भनेर पनि आयो, अरू प्राइभेट नयाँ खालको लोकल ब्रान्डमा पनि आयो। यसरी चाहिँ सेवा क्षेत्रको विस्तार हुँदै गयो, किनभने अब प्रडक्सन चाहिँ उत्पादनहरू चाहिँ कस्तो भयो भने मेसिनबाट उत्पादनहरू हुन थाल्यो ज्यादा, मान्छेको अब आवश्यकता कम हुन थाल्यो, अनि रोबोटले चाहिँ मान्छेलाई चाहिँ दिने सेवा चाहिँ मान्छेलाई अलिक अरुचिकर भयो क्या, अहिले अरुचि भएको चाहिँ त्यो पनि ट्राइजी भएको हो, सबै मान्छेको सेवाहरू चाहिँ रोबोटबाट गराउने भन्ने खालको प्रयास पनि भइरहेको छ अहिले पनि, तर मान्छेलाई चाहिँ ह्युमन त्यो खोज्दो रहेछ क्या, मान्छेले मान्छेकै चाहना गर्छ, त्यस कारणले मान्छेलाई सर्भिस दिने चाहिँ सेवा क्षेत्र बढ्यो, उत्पादनहरू चाहिँ नि बढ्यो, अनि त्यो सर्भिस पुऱ्याउनु पऱ्यो मान्छे, अनि त्यो भएको हुनाले चाहिँ अहिले सेवा क्षेत्रहरू बढ्न थाल्यो, सेवा क्षेत्र रोजगारी बढ्यो तर सेवा क्षेत्र कस्तो हुँदै गयो भने त्यो चाहिँ त्यहाँ चाहिँ शोषणहरू बढ्न थाल्यो, अब बिस्तारै शोषणहरू बढ्न थाल्यो, त्यो शोषण चाहिँ बढ्नु हुँदैन, सेवा क्षेत्र बढ्नुपर्छ, रोजगारी बढ्नुपर्छ, तर शोषण चाहिँ हुनु हुँदैन, त्यहाँ रोजगारी जस्तो मान्छेको खाने लाउने कुरा पुग्नुपर्छ, उसलाई डिसेन्ट वाइज भन्छ हामी जो मर्यादित अलिकति
उचित खालको चाहिँ जीवनशैली हुने खालको हुनुपर्छ भन्ने खालको चाहिँ एउटा विश्वव्यापी मान्यता छ, त्यो चाहिँ युएनआईको पनि मान्यता हो। त्यस्तै महिला र पुरुषको बिच भेदभाव हुनसक्छ काममा, त्यो भेदभाव हुनु हुँदैन भन्छौँ हामी। तर त्यो भेदभाव घटाउनलाई कति चाहिँ समाज संस्कार, हाम्रो चाहिँ भौगोलिक अवस्थाले, सामाजिक परिस्थितिले हामीलाई भेदभाव पुरिरहेको हुन्छ। हामी भेदभावलाई सामान्य रूपमा लिएका हुन सक्छौँ, तर त्यो चाहिँ प्रोसेसले समय कालमा परिवर्तन हुनसक्छ। अनि त्यस्ता खालका कुराहरू पनि युनिटको कन्सर्नभित्र परेको छ। र अहिले विशेष गरी यहाँ तपाईँहरू जो एप बेसमा हुन्छ, यो नयाँ पहल हो नेपालको लागि, यो अरू देशमा त छ, नेपालको लागि पहिलो पहल हो। र केही साथीहरूले जो यो क्षेत्रमा प्लेटफर्म इकोनोमी जसलाई भन्छ, यो नयाँ इकोनोमी हो, यहाँ नयाँ खालको अहिले तपाईँले हेर्नुभयो भने नेपालमा 2,00,000+ मानिसहरू यसमा दर्ता भएर रोजगारीमा हुनुहुन्छ अहिले। विभिन्न यो उहाँहरूको काम चाहिँ के छ भन्दाखेरि, 2 चक्के या 4 चक्के या घटी भर मोडमा उहाँहरूले चाहिँ सामान, आफ्नो उहाँको चाहिँ काम भनेको चाहिँ मोबाइलमा घन्टी बज्छ, चाहे त्यो सामान डेलिभरी गर्नुहोस्, चाहे फुड डेलिभरी गर्नुहोस्, चाहे चाहिँ मान्छे डेलिभरी गरिदिनुहोस्, त्यो मोबाइलमा घन्टी बज्छ। उहाँको चाहिँ नि अब चाहिँ काम चाहिँ आफ्नो मोबाइलमा हुन्छ, किनभने एप बेसमा चाहिँ नयाँ कामहरू आएको छ, मान्छेहरू लाग्नु पनि भएको छ। तर कहाँ पुगिने हो यो गन्तव्यको, यो यात्रा कहाँसम्म जान्छ, यो बाटो कहाँ पुगिने हो भन्ने खालको चाहिँ कौतुहलता, उत्सुकता सबैजनामा छ। र यो कस्तो हो त, हामी भोट गरे हो कि होइन, हामीलाई भोट त मानिन्छ कि मानिँदैन, हामी के हौ, हामी बा यसको चाहिँ पार्टनरको हो कि बा हामी नै मालिक हो कि, या के हो त भन्ने कुराको चाहिँ अझै पनि कन्फ्युजन छ। त्यो चाहिँ देशमै कन्फ्युजन छ, नियममै कन्फ्युजन छ, हाम्रो नीतिमै कन्फ्युजन छ, त्यो क्लियर भएको छैन अहिले। तर यद्यपि के चाहिँ हो भने, जस काम गरिन्छ, त्यो काम गऱ्यो भने मेरो घन्टीमा चाहिँ मैले यस भनेर थिचेर चाहिँ त्यो काम गरेँ भने मेरो पैसा आउँछ, त्यो मैले अब त्यो दर्ता मात्रै भएर बसिरहेँ भने पैसा आउँदैन। त्यस कारणले यस्ता केही कुराहरू छन् जसलाई हामीले अझ गहिरिएर बुझ्नुपर्छ, र अझ यसमा चाहिँ छलफल, चर्चा, परिचर्चा, र कसरी चाहिँ संस्थालाई यसमा काम गर्ने मान्छेले मात्रै यो काम गराउने संस्थालाई बचाउन सक्ने, यदि काम गर्ने मान्छेको समर्थन हुन सकेन भने काम गराउने संस्था पनि बच्दैन संसारमा, कहीँ पनि, कुनै पनि देशमा, कुनै पनि समाजमा। त्यो काम गराउने संस्थाले काम गर्ने मान्छेको समर्थन गर्न सक्यो भने काम गराउने संस्था पनि बच्छ, चाहे त्यो सहारा होस्, चाहे त्यो टुटो होस्, चाहे त्यो पटाउ होस्, चाहे त्यो दराज होस्, चाहे त्यो फुड मान्डु होस्, चाहे त्यो अरू विभिन्न नामबाट अहिले चाहिँ प्लेटफर्म इकोनोमीमा राइज भइरहेको छ, चाहे इकमर्समा होस्, चाहे जो होस्, त्यो काम गर्ने मान्छे जबसम्म खुसी हुँदैन, जबसम्म उसले चाहिँ सन्तुष्ट हुँदैन, त्यो चाहिँ यो मोबिलिटी एकदम हाई हुन्छ। त्यस कारणले यो बिजनेस, यो व्यवसाय, यो क्षेत्रको बचाउ गर्नको लागि चाहिँ युनियनहरू जस्तो संस्था चाहिँ अगाडि आउनै पर्छ। उहाँहरूले त्यो पहल गर्नुभएको छ, त्यसको लागि म उहाँहरूलाई सराहना गर्न चाहन्छु, किनभने उहाँहरूले उहाँहरूलाई कस्तो राम्रो भिजन, हामीलाई पनि बहुत खुसी लागेको छ। उहाँले के भन्नु, हामी जहाँ काम गर्छौँ त्यो हाम्रो त्यो रोजीरोटी दिने ठाउँ हो, त्यसको बचाउनुपर्छ, त्यसमा आएको समस्यालाई हामीले चाहिँ समाधान गर्नुपर्छ, हामीले पहल गर्नुपर्छ, हामीले चाहिँ त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो सोच छ। अब यहाँ कस्तो छ भन्दाखेरि, भोलि प्लेटफर्महरू बढ्दै जान्छ, यहाँ चाहिँ स्टेप बाई स्टेप कम्पिटिसन छ, यो मसरुमिङ हुन्छ भोलि। अब तपाईँले कुनै जमानामा देख्नु भएको थियो होला, नेपालमा गलैँचा कारखाना थियो, तपाईँ हरेक घरमा गलैँचा कारखाना देख्नु, त्यसपछि बिस्तारै के अरे त्यो पश्मिने सलको आयो, त्यसपछि बिस्तारै त्यो नलिएर अगाडि गार्मेन्टको आयो, अब यो सबै घरै पछि गार्मेन्ट फेरि। हाम्रो चाहिँ के छ भने, यो चाहिँ मसरुमिङ भइहाल्छ बिजनेस, हेर्नुहोस् अब अहिले यति मसरुमिङ हुन्छ कि अब यो यसपछि अब यो अझै बढ्छ, यो मसरुमिङ एउटा पिक पुगेपछि अनि ह्याट यो हुँदैन भनेपछि अनि बिस्तारै अनि फेरि त्यो डाउन साइड भएर अनि बल्ल एउटा चाहिँ उसमा पुग्छ, त्यो हुन बाँकी छ। अहिले कोभिडले गर्दा हामीलाई 2 वर्ष साह्रै अप्ठ्यारो परिस्थिति भएको छ, बिजनेसलाई पनि यहाँ रोजगारीमा जोडेको मानिसहरूको लागि पनि साह्रै गाह्रो थियो। अब यो बिस्तारै हट्छ होला, बिस्तारै आशा गर्नु राम्रो हुन्छ होला, तर भविष्यको यसको भविष्य चाहिँ एकदमै छ, यसलाई नकार्न सकिँदैन। यो प्लेटफर्म इकोनोमीलाई या गिग इकोनोमीलाई हामीले नो भन्न सक्दैनौँ। अहिले हाम्रो चाहिँ अरू यो क्षेत्र बढेर कहाँ पुग्यो भने, अरू फर्मल सेक्टर्सहरूमा पनि पुगिसक्यो, त नयाँ क्षेत्र आएको हो, तर नयाँ फर्मल सेक्टरमा पनि पुगिसक्यो, तर ब्याङ्कको कुरा गर्नु, अब ब्याङ्कहरूमा पनि अब चाहिँ यो पुगिसकेको छ, यो एप बेसमा सबै काम हुन्छ उहाँहरूको, अनि हामीले त अब ब्याङ्कमा जानै पर्दैन, पैसा पनि यतैबाट चाहिँ ट्रान्सफर हुन्छ। चाहिँ यो यी सेवाहरू जस्तो चाहिँ वालेटहरू चलाउनेदेखि लिएर चाहिँ क्यासलेस ब्याङ्किङ या चाहिँ ब्रान्चलेस ब्याङ्किङ या चाहिँ मोबाइल ब्याङ्किङ भएर आइसकेको छ, त्यहाँ हाम्रो जीवनबाट हामी अब हाम्रो जीवनबाट पनि मोबाइल हटाएर पनि सुत्न निद्रा लाग्दैन, निद्रै लाग्दैन, त्यस्तो स्थिति भएको हुनाले चाहिँ हाम्रो जीवनको अभिन्न अङ्ग मोबाइलमा, रोजगारी पनि आयो, खाना पनि अब चाहिँ खानै चाहिँ अब आउँदैन, यहाँबाट खानै आउँदैन, तर खाना अर्डर गर्यो भने आउँछ भन्नेसम्मको पुगिसक्यो भने चाहिँ अब यो चाहिँ प्रविधि कति विकास भएको छ, र यो चाहिँ यो विकास प्रविधिको विकास यो सारा चिजको चाहिँ यसको जे जति उपलब्धि हो त्यो सबैले पाऊँ है भन्ने अभियान हो, सबैले पाऊँ है, काम गर्नेले पनि पाऊँ, काम गराउन पाऊँ, त्यो मोबाइल एप बनाउनेले पनि पाऊँ,
banking काम का कारोबार करने के लिए पाऊं इसको सुविधा इसको चाहिए न्याय पूर्ण हिस्सा सब पहले पाऊं सब पहले बांचों और बचाओ भन्ने अभियान वहाँ रजत बोलन बाकर तो इसको चाहिए मो सराहना करते हैं सम्मान करना चाहिए सब बंदा पहले तो क्लास नेपाल की हो बन सम तथा रोजगार और जिन की ड्रॉप बन चलाई इंग्लिश में क्लास नेपाल है इसको लोग फ्रॉम मजार मतलब क्लास बने समझने को बने ना भाई क्लास ये तो जिस वाले क्लास लीने ने काम कर सके डिफरेंट खाल का क्लास लीन जो है ना रत्यो क्लास को माध्यम बाटे यहाँ आर को आवाज हो लाई से आगे तो ट्रेड यूनियन संग मिले रहा सरकार संग पूरा होना लाई सहजी करने करने काम कर सो क्लास नेपाल को काम से थियो रहा महिले स्पेशली पोसा दचे बॉय था पानी महिले से अनुपचारिक क्षेत्र का श्रमिक माँ पानी स्पेशली महिला आर को इश्यू में से काम करने करे को सो है ना मेरे तरफ बॉर्ड क्लास ले चे ओवरऑल सब एक किसी को श्रमिक का आवाज लाई से बुलंद करने काम कर सो इसमें से हम सहजी करने को भूमिका दे रहे हो सब हमी ट्रेड यूनियन से होई ना होई हमें और देख के इंद्र आऊं हमी जो एक एनजीओ ग्रुप में रजिस्टर सो तो रहा हमें ले काम चे यहाँ आर को सहयोग करने काम रहा और जो को आवाज लाई से माथी पुराने काम समझे हम लोग काम हो अब मैले अहिले यहाँ चाहिँ आइएफडब्ल्यूएको तर्फबाट पनि यहाँहरूलाई चाहिँ केही जानकारी दिउँ भनेर चाहिँ हामीले चाहिँ कोलाबोरेसनमा यो प्रोग्राम गरेको हो है आइएफडब्ल्यूए पनि एउटा अन्तर्राष्ट्रिय संस्था हो यसले चाहिँ एजुकेसन श्रमिकहरूको शिक्षामा चाहिँ काम गर्छ है यसको फुल फर्म नै इन्टरनेसनल फेडरेसन अफ वर्कर्स एजुकेसन एसोसिएसन भनेर छ होइन यसले चाहिँ विभिन्न राष्ट्रका ल्याटिन अमेरिका यो साउथ एसिया एसिया अनि अरू यो साउथ अफ्रिकन कन्ट्रीहरू सबैका विभिन्न एनजिओ आइएनजिओ प्लस ट्रेड युनियन्सहरू सबैलाई चाहिँ एउटा फेडरेसनमा राखेको छ र जसले चाहिँ अनलाइनको मार्फतबाट किनभने त्यो साउथ अफ्रिका धेरै टाढा छ यसको अफिस चाहिँ साउथ अफ्रिकामा छ होइन साउथ अफ्रिकाबाट चाहिँ सबै ठाउँमा त भेटिँदैन र अनलाइनको थ्रुबाट चाहिँ श्रमिकहरूलाई चाहिँ विभिन्न आयलो अभिसन्धिहरू सम्बन्धी जस्तो आयलो अभिसन्धि धेरै छन् अहिले हामी आयलो अभिसन्धि 190 बारेमा कुरा गर्छौँ होइन त्यस्तै अरू थुप्रै अभिसन्धिहरू छन् अर्गनाइजिङ सम्बन्धी छुट्टै अभिसन्धि छ होइन त्यस्तै अब यो के अरे होम बेस्ड वर्कर्स भनेर छुट्टै छ गृह श्रमिकको त्यस्तै डोमेस्टिक वर्कर भनेर घरेलु श्रमिकको छुट्टै छ होइन यस्ता विभिन्न खालका अभिसन्धिहरू चाहिँ आयलोले बनाएको छ ती अभिसन्धिहरूको चाहिँ बारेमा जानकारीहरू दिने श्रमिकहरूले कसरी कलेक्टिभ बार्गेनिङ गर्ने श्रमिकहरूको स्वास्थ्यहरूको कसरी हेरचाह गर्ने सरकारसँग कसरी लगेर विभिन्न यसका थुप्रै महिलाका क्षेत्रमा पुरुषका क्षेत्रमा जो अनौपचारिक क्षेत्रमा छन् ती सबै श्रमिकहरूको चाहिँ शिक्षालाई चाहिँ उजागर गर्नको लागि चाहिँ यसले काम गर्छ अनि अहिले चाहिँ हामीले आयलो अभिसन्धि 190 चाहिँ क्लास नेपालले एउटा शिक्षाको माध्यमको भनौँ न अनलाइन कोर्सको माध्यमबाट चाहिँ शिक्षा दिँदैछौँ होइन 2020 नै हामीले यसको सुरुवात गरेका छौँ हामीले 2013 नै अनलाइन कोर्सहरू सञ्चालन गर्ने गरेको छौँ होइन विभिन्न कोर्सहरूमा चाहिँ हामीले अनलाइन सेसनहरू चलाइसक्यौँ अहिले 20 चाहिँ हामीले 5 वर्षको लागि भनेर चाहिँ C190 कन्भेन्सन 190 चाहिँ शिक्षा अनलाइनको थ्रुबाट दिने भनेको छ तर सबै अनलाइनबाट चाहिँ हुँदैन किनभने यो इफेक्टिभ भइरहेको छैन हाम्रो रिसर्चले पनि देखाएको छ र अरू विभिन्न राष्ट्रका यो सहयोगी हुन्छ नि संस्थाहरूले पनि फिडब्याक चाहिँ त्यही दिएको छन् कि अनलाइनले मात्र हुँदैन अफलाइन पनि हामीले एजुकेसन दिनुपर्छ भनेर त्यही भएर चाहिँ हामीले चाहिँ अनलाइन अफलाइन दुइटैबाट चाहिँ यो C190 के हो यसलाई चाहिँ कसरी चाहिँ सबैले थाहा पाउनुपर्छ कसरी सरकारले चाहिँ यो C190 अनुमोदन गर्नुपर्छ रेटिफिकेसन भन्छ होइन यो चाहिँ आफ्नो सदस्य राष्ट्रहरूले रेटिफिकेसन गरेपछि मात्रै इम्प्लिमेन्टेसनमा आउँछ यो आओस् नआओस् होइन C190 आओस् नआओस् तर आफ्नो देशमा चाहिँ यो सम्बन्धी कानुन त चाहिन्छ यहाँहरूले पनि यो त थाहा पाइसक्नुभयो होला होइन त्यही भएर चाहिँ हामीले यसैमा चाहिँ यो के हो त अभिसन्धि 190 के हो यसका प्रावधानहरू के छन् अनि हामीले कस्तो कन्डिसनमा चाहिँ आफूलाई हिंसा भएको फिल गर्छौँ होइन हिंसा मात्र होइन ह्यारेसमेन्ट पनि भन्छ होइन दुर्व्यवहारलाई पनि यसभित्र राखेको छ फेरि महिला मात्रै होइन अघि मैले महिला मात्रै भन्नुभयो महिला पुरुष दुवैको लागि हो है त्यो चाहिँ सबैको लागि नै यो कुनै पनि किसिमको कार्यस्थल तपाईँको कार्यस्थल जहाँ पनि हुनसक्छ म C190 धेरै कुरा गर्दिनँ किनभने स्पेसल सेसन लिँदै हुनुहुन्छ उहाँले होइन त्यही भएर मैले यसमा केही पनि भन्दिनँ खालि अभिसन्धि 190 चाहिँ अहिले हामीले सेसन चलाइरहेको छौँ 2021 सेसन अब हाम्रो लगभग अन्तिम चरणमा छ यसमा चाहिँ हामीले एकचोटि चाहिँ हाम्रो संसदका संसद सांसदहरूलाई पनि बोलाएर उहाँहरूको के कमिटमेन्ट छ नेपालमा के कस्तो छ भनेर एउटा कार्यक्रम गर्न खोजिरहेका थियौँ त्यस्तै ट्रेड युनियनहरूसँग मिलेर अरू विभिन्न यस्तै युनियनमा आबद्ध साथीहरूसँग मिलेर
लेबर डिपार्टमेन्टको मान्छे सबै ठाउँको संस्थागत रूपले सबैजनाको रिप्रेजेन्टेसनमा चाहिँ के भइरहेछ त यसको क्याम्पेन गर्न के गर्नु पर्ला भनेर सुझाव लिने भन्ने सन्दर्भमा यहाँहरूसँग पनि हामी बसेको है त्यसले गरेर अहिले चाहिँ म यहाँहरूलाई यही शुभकामना दिन चाहन्छु कि यहाँहरूको अर्गनाइजिङ अझै सक्सेसफुल होस् मैले नै साँच्चै भन्यो भने मलाई एकदम चढ्न मन छ कि पठाउनु है आज सायद म तपाईँहरू मात्रै बसिसक्नु जानु मात्रै हुनसक्छ किनभने गाडीदेखि म पहिलोचोटि अनुभव लिन्छु होला होइन मलाई एकदम खुसी लागेको छ कि तपाईँहरूले आफैले एउटा हुन्छ नि किनभने लाइसेन्स लिनु नै ठुलो कुरा हो नि होइन कस्तो गाह्रो छ लाइसेन्स लिएर अलिकति माथि विभिन्न किसिमका कति मेन्टालिटीका मान्छेहरूसँग भेट हुन्छ तपाईँहरू त्यस्तो मान्छेहरूसँग बसेर एउटा आफ्नो प्रोफेसन बनाउनु भएको छ मलाई एकदमै खुसी लाग्छ र अग्रिम शुभकामना दिन चाहन्छु कि महिला नै धेरै हुन् पुरुषभन्दा पनि धेरै महिलाहरूले पठाओ जसलाई राइड गर्न सक्नु है विवेकको कुराहरू भयो त्यो विषयमा चाहिँ एउटा अन्तर्क्रिया भनौँ न यो जनचेतनाको कार्यक्रम चाहिँ राख्दिनँ भनेर मैले डिमान्ड भनौँ अब त्यो कुरा राख्ने बित्तिकै उहाँहरूको क्लास नेपाल युनि अनि क्लास नेपाल र युनि अनि युनिएज सहमति हुनुभयो यो प्रोग्राम अगाडि बढाउनु भएको यो प्रोग्राम राख्नु भएको आजको त्यसमा चाहिँ अब सबैको आफ्नै समस्या छ एउटा कस्तो भने बेरोजगारहरू धेरै भएको देश हाम्रो नेपाल त्यसमा एउटा न एउटा सोचै खोजिरहेको हुन्छ मान्छेहरू विकल्प खोजिरहेको हुन्छ विकल्पमा के भयो भने एउटा एप बेसको ऊहरू आयो के अरे यो भनौँ न कामहरू आयो एप बेसको एपबाटै हामीले मोबाइल एप चलाउने मोबाइल एपबाटै कसरी चाहिँ आफ्नो जीवन निर्वाह गर्ने भन्ने एउटा विकल्प आयो विकल्पको रूपमा पठाउ आयो टुटाउ आयो सहारा आयो त्यसपछि राइट सेन्ड एपहरू आयो अरू थुप्रै छन् त्यसमा अब अलिकति चलेको पठाओ टुटाउ सहारा भयो तिनवटा भयो त्यो चलेको अनि त्यसमा खानाको उहरू आयो होइन फुडहरूको एपहरू आयो अब अहिले सबै मोबाइलबाटै सबै अब घर घरमा सबै एभ्रिथिङ मोबाइल गर्ने कि सबैभन्दा त्यो मोबाइल त आफै चल्दैन मोबाइल त व्यक्तिले चलाउने हो त्यो व्यक्तिले विकल्पमा के भयो त्यही मोबाइल चलाउँछ काम गरिरहन्छ त्यही कामको सिलसिलामा हामी जोडिएका जति पनि दिदीबहिनी दाजुभाइ हुनुहुन्छ सबैजना त्यही कामको सिलसिलामा जोडिएको छ अब महिलाहरूलाई यो कामको सिलसिलामा पर्ने अप्ठ्यारोहरू के हुन् असुविधाहरू के हुन् सप्ठ्यारो त छँदैछ त्यो सप्ठ्यारोको कसैले पनि वर्णन गर्दैन त्यो आफ्नै उसमा राख्छ भने अप्ठ्यारो चाहिँ के हुन् भन्दाखेरि अब विभिन्न किसिमको मान्छेहरू अघि नाम्ने कुरा गर्नुभयो विभिन्न किसिमको मान्छेहरू कसरी तपाईँहरूले समायोजन गर्नुहुन्छ एकदम प्राउड फिल गरेर कुरा गर्नुभयो म अत्यन्तै खुसी भएँ कि होइन त्यो समायोजन कसरी गर्नु हाम्रो परिस्थिति बाध्यताले समायोजन भएको हो त्यो समायोजन गरेको होइन समायोजन भन्दा बाध्य भएको हो कि हामी बाध्य भएको हामी समायोजित छौँ पनि हामी समायोजनै गरेर अगाडि बढिरहेछौँ भनेदेखि अब महिलाहरूलाई र पुरुषहरूलाई गरिने बराबरको व्यवहार होइन अलिकति महिलाहरूको चाहिँ कोटा ठाउँ ठाउँमा छुट्टै छँदैछ जता पनि छँदैछ नि होइन अनि 37% र 33%को कुराहरू आउँछ महिला कोटाहरू त्यो छैन कि हाम्रो चाहिँ बराबरी हो त्यो भइदियो भने अब प्रायः दिदीबहिनीहरूबाट सम्हालेर राइटमा निस्किनुहुन्छ यो प्लेटफर्ममा घर सम्हालेर निस्किनुहुन्छ त्यो पछाडि त्यसमा चाहिँ अलिकति अफिसले हेरिदिए हुन्थ्यो होइन दुर्घटनाको कुराहरू आउँछ दुर्घटनाको स्वयं म यहाँ आइभएको उदाहरण म आफै नै छु कि दुर्घटनाको उदाहरण दुर्घटनापछि हामीले भोग्नु परेको असुविधाहरू एउटा एप चलायौँ एप चलाएपछि त्यो एप चलाउँ जेलको म राइडर भएँ एप चलाएपछि म त्यो एपको राइडर होइन म त्यो एपको कोही पनि होइन एप चलाउँ जेलको मात्रै भएँ कि म त्यो चाहिँ सुनिश्चित भइदियो भने अझ राम्रो हुन्थ्यो एप चलाउने चलाउँ जेल चाहिँ म राइडर एप नचलाएपछि चाहिँ अफलाइन हुने बित्तिकै म चाहिँ कोही पनि होइन गएर जिम्मेवार मान्छे कि गएर जिम्मेवार व्यक्ति भएँ गएर पर्सन नै भएन भने भनौँ न अनि त्यो भयो भने म त्यो एपभन्दा छुट्टै भएपछि पनि उहाँहरूले चाहिँ आफ्नै उहाँ अब अहिले सारा नेपालको दुईजना सरहरू आउनु भएको छ जोडिनलाई मेरो कलमा उहाँहरू जोडिनु भएको छ यस्तो प्रोग्राम छ सर भन्नुभएपछि अनि उहाँ पनि जोडिन आउनुभयो रोजगार दिने दाताहरू हुनुहुन्छ वा होइन उहाँहरूलाई चाहिँ थाहा होस् यो कुरा कि हामी तपाईँहरूको एप हाम्रो मोबाइलमा छौँछ न हाम्रो मोबाइलमा रजिस्टर गर्नुहुन्छ तपाईँहरूको राइडर भयो भने एप चलाउँ या नचलाउँ होइन हामी राइडर हुन्छ हामी जति बेला पनि पोजिटिभै हुन्छौँ कि उहाँहरूसँग त्यो भयो अनि अब पठाउ छ पठाउमा पनि अब त्यति रेस्पोन्सिबल देखिँदैन कि राइडरहरू चाहिँ चलाउनु जेल त्यही एप चलाउनु जेल हो नत्र भने कोही पनि होइन भने जस्तो त्यसको उदाहरण मैले परिहालेँ थर्ड पार्टी इन्सुरेन्सको कुराहरू आउँछ थर्ड पार्टी इन्सुरेन्ससँग पठाएको इन्सुरेन्सको केही तालमेलै मिल्दैन पठाएको इन्सुरेन्स कति बेला काम लाग्छ त हामीलाई काम लागेन लाग्दै लागेन कि अब म मेरो उपचार गर्नुलाई थर्ड पार्टी आउनु पऱ्यो भने पठाएको इन्सुरेन्सले धानेन मलाई
धान्दैन एक लाखको इन्सुरेन्सले मैले कसरी धान्ने जब कि मेरो ट्रिटमेन्ट गर्न 5 लाख लाग्यो थर्डपार्ट बोलाउनु जानु पऱ्यो अनि त्यहाँको इन्सुरेन्स कहाँनिर काम लाग्यो त त्यो पनि लाग्यो होइन यी आदि विषयवस्तुहरू छन् अब घरमा बालबच्चा सम्हालेर टाइम निकालेर एउटा पेसागत रूपमा म चाहिँ